दर्शकवृन्द, आज हामी किसानहरूलाई बाख्रा पैँचो दिएर बाख्रा पालन व्यवसायमा प्रोत्साहन गर्ने एउटा सहकारी संस्था श्री मौजा बाख्रा पालक कृषि सहकारी संस्थाको बारेमा यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। उहाँलाई हामीले अब जस्तै एउटा बाख्रा माउ अथवा पाठापाठी एउटा बाख्रा दियो भने उसले दुई वर्ष पछाडि उसकै वेट अनुसारको बाख्रा फिर्ता गरी पुग्ने गरी यहाँ किसानलाई सहकारी संस्थाले पैँचोमा बाख्रा दिने गर्दछ। यो चलन प्रक्रिया यसको बारेमा तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। हामीले सहकारीमा आबद्ध भएर व्यावसायिक रूपमा बाख्रा पाल्न थालेको लगभग 17 दिन 18 वर्ष र 63 सालमा हामीले समूह दर्ता गरेर सुरुवात गरेको हौँ। लगभग 17 वर्ष भइसक्यो अवस्था। कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 मौजामा अवस्थित यो सहकारी संस्था आजभन्दा 17 वर्ष अगाडि स्थापना भएको हो। पहिला हामीले स्थापना कालभन्दा पहिला जो थियो त्योभन्दा त धेरै खुसी नै छन्। त्योभन्दा पहिला कति बाख्रा मरेको अनि कुन रोगले मरे र हाम्रो यो बाख्रा उत्पादनमा रास किन आनन् भन्ने कुराहरू त पहिलाका भन्दा धेरै राम्रो भएर अहिले धेरै खुसी छन्। यो सहकारी संस्थामा आबद्ध भएर धेरै किसानहरू लाभान्वित पनि भइराखेका छन्। जति पनि नेपाल सरकारबाट आउनुपर्ने अनुदानहरूलाई हामी सहकारी मार्फतै उहाँहरूसँग प्रभाव गरिरहेको छौँ। व्यक्तिगत रूपमा भन्दा पनि सहकारीमा आबद्ध भएर किसानहरूले बाख्रा पाल्दाखेरि उनीहरू धेरै लाभान्वित भएका छन्। राज्यले दिने सेवा सुविधा पनि सहकारी मार्फत किसानहरूले आफ्नो घर दैलोमै प्राप्त गरिराखेका छन्। हामीले पैँचो कार्यक्रम दिने भने एउटा घोषणा गर्दाखेरि लगभग हामीले चाहिँ हाम्रो सहकारी मार्फत गत 78-79 एउटा उसमा चाहिँ हाम्रो प्रोग्राममा हजुर बाख्रा पैँचो कार्यक्रम गर्दाखेरि हामीले जस्तै 27 घरलाई लामिदिन हुने गरी विपन्न वर्ग र अलिकति निमुखा उहाँलाई चाहिँ यो पैँचो कार्यक्रम चाहिँ प्रभाव गरेको थियो। यो सहकारीको बारेमा तयार पारिएको भिडियोलाई तपाईँले धेरैभन्दा धेरै कृपया सेयर पनि गरिदिनुहोला। सहकारीमा आबद्ध भएको किसानहरू लगभग 76 जना छन्। हजुर, त्यसमा चाहिँ हाम्रो पर्सेन्टेजको हिसाबबाट लगभग 50-52 घरधुरीले बाख्रा पालेर त्यसमा सहकारीमा आबद्ध भएको अवस्था। 50-52 घरधुरीले चाहिँ बाख्रा पालेका छन्। सहकारीले किसानहरूसँग मिलेर कसरी बाख्रा पालिराखेको छ, बाख्रा पाल्दै गर्दाखेरि आइपर्ने समस्याको बारेमा सहकारीले किसानहरूलाई कसरी सेवा सुविधा दिने गर्दछ भन्ने बारेमा चाहिँ आज हामीले यस सहकारी संस्थाका अध्यक्ष र यस ठाउँका एकजना अगुवा बाख्रा पालक किसान हिराजङ गुरुङसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, अध्यक्षज्यू, हिराजङ गुरुङलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपाल चित्र .com मा। नमस्कार। नमस्कार। सुरुमा हजुरको परिचय दिनु, त्यसपछि तपाईँहरूले सहकारीमा आबद्ध भएर कसरी व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नु भएको छ भन्ने कुरा गरौँला। सर्वप्रथम त हाम्रो यस मिडिया मार्फत यहाँ पाल्नुभएको हाम्रा मिडिया कर्मीहरूलाई मेरो नमस्कार र मेरो परिचय पोखरा महानगरपालिका वार्ड नम्बर 20 साबिक मौजा अनि मेरो नाम हिराजङ गुरुङ। हजुरहरूले अहिले सहकारीमा आबद्ध भएर व्यावसायिक रूपमा बाख्रा पाल्न थाल्नुभएको कति भयो यहाँ? हामीले सहकारीमा आबद्ध भएर व्यावसायिक रूपमा बाख्रा पाल्न थालेको लगभग 17 दिन 18 वर्ष र 63 सालमा हामीले समूह दर्ता गरेर सुरुवात गरेको हौँ। लगभग 17 वर्ष भइसक्यो अवस्था। व्यक्तिगत रूपमा बाख्रा पाल्नु र सहकारीमा आबद्ध भएर सबै किसान मिलेर बाख्रा पाल्नुमा के फरक हुँदो रहेछ दाइ? त्यसमा सामूहिक एउटा सहकारी मार्फत र सहकारी भएर जाँदाखेरि अलिकति भलो कसरी एकअर्कामा चाहिँ
दुःख देखिन लिएर धेरै रोगका कुराहरू अब बाख्रा सम्बन्धीको ज्ञानहरू आदान प्रदान गर्ने देखिन लिएर धेरै कुराहरू जुन चाहिँ सेयर गर्न सकिँदो रहेछ त्यसले गर्दा हालसम्म चाहिँ ठिकठाकै लागिरहेको छु. अहिले सहकारीमा आबद्ध भएका कति किसानले यो बाख्रा पालन व्यवसायलाई चाहिँ व्यावसायिकता दिएका छन् दाइ तपाईँहरूकोमा अहिले? सहकारीमा आबद्ध भएको किसानहरू लगभग 76 जना छन्. हजुर, त्यसमा चाहिँ हाम्रो पर्सेन्टेजको हिसाबबाट 50-52 घरधुरीले बाख्रा पालेर त्यसमा सहकारीमा आबद्ध भएको अवस्था हो. 50-52 घरधुरीले चाहिँ बाख्रा पालेका छन्. बाख्रा पाले अब त्यो कतिवटासम्म बाख्रा पाल्नुपर्ने हुन्छ सहकारीको सेवा सुविधा लिनको लागि? सहकारीमा आबद्ध हुन त अब पाइयो के अरे होइन, पाइयो. तर बाख्रा पालन व्यवसायसँग सम्बन्धित सेवा सुविधा लिन कतिवटासम्म एउटा किसानले बाख्रा पाल्नुपर्ने नियम भन्नुभएको? एउटा सुरुवातमा आबद्ध भएर यो किसान सहकारीमा चाहिँ आबद्ध भएपछि किसानले बाख्रा पाल्नु पर्यो र यसमा सेवा सुविधा अनुदान जस्तै अनुदानको कार्यक्रमहरू यसमा चाहिँ सहकारी मार्फत लिनु परेमा उहाँले 4 अडम्बाउ कम्तीमा र पाठापाठी सबै गरेर 10 वटासम्म चाहिँ रहनुपर्छ. 4 अडम्बाउ हुनु पर्यो. 4 अडम्बाउ हुनु पर्यो र त्यसमा चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ 10 वटासम्म रहनु पऱ्यो. बाख्राको सङ्ख्या 10 वटा भए पनि माउ चाहिँ 4 वटा चाहियो. चाहियो. अहिले तपाईँहरूका किसान साथीहरूले चाहिँ बढीमा कतिसम्म बाख्रा पालेका छन्? कति बाख्रा पाल्ने किसानहरू छन् यहाँ? बढीमा कतिवटा बाख्रासम्म पाल्ने? बढीमा बाख्रा पाल्ने चाहिँ 180सम्म बाख्रा पाल्ने गोविन्दजी र हाम्रो दुर्गाजी हजुर उहाँहरू हुनुहुन्छ. 180सम्म पाल्ने होइन? 180. अरू फुटकर किसानहरू त थुप्रै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ. तपाईँ आफैले चाहिँ व्यक्तिगत कति पाल्नु भएको छ? मेरो 90 वटा छ है. हजुर, तपाईँले सहकारीमा आबद्ध भएपछि नै बाख्रा पाल्न थाल्नु भएको हो कि पहिला नै पाल्नु? होइन, हामी चाहिँ जब बाख्रा पाल्नुपर्छ भनेर एउटा सोच लियौँ र बाख्रा पाल्ने पालेको लगत्तै हामीले चाहिँ एउटा यहाँको पहिले पुरानो तरिकाबाट पालिरहेको किसानहरूलाई सङ्गठन गरेर एउटा सामूहिक एउटा समूह गरेर अगाडि बढाउँ भनेर उहाँहरू सचेत गराएर हामीले यो सहकारी स्थापना गरे. तपाईँहरूकै अगुवाई? हाम्रो अगुवाई. अब सहकारीमा आबद्ध भएर 10 वटा माउ 10 वटा बाख्रा त्यसमा 4 वटा माउ बनाएपछि त्यो किसानले सहकारी मार्फत के कस्ता सुविधा पाउँछ, के पाइराखेको छ अहिले तपाईँहरूको यहाँ? जस्तै अब हामीले सहकारी मार्फतै अब प्रवाह गर्ने एउटा जस हाम्रो नियमअनुसार जस्तै अब जिल्ला भेटनरी लगायतका सङ्घ संस्थाहरूले चाहिँ हामीले सहकारी मार्फत दिएको अनुदानहरूमा हामीले जस्तै खोर सुधार र यो रोगका विभिन्न रोगका भ्याक्सिनहरू र जोगो माटेको औषधिहरू लगायतका घाँस डाले घाँस भुइँ घाँस जस्ता जति पनि नेपाल सरकारबाट आउनुपर्ने अनुदानहरूलाई हामी सहकारी मार्फतै उहाँहरूसँग प्रवाह गरिरहेको छौँ. नेपाल सरकारबाट आउने सानोभन्दा सानोदेखि ठुलासम्मका अनुदानका कार्यक्रमहरू सहकारी मार्फतै हामीले यो किसानले पाउनुपर्छ भनेर तपाईँहरूले सहकारी मार्फत सिफारिस गरियो. कतिको लाभान्वित भएका छन् त किसानहरू सहकारीमा आबद्ध भएपछि? कति खुसी छन्? पहिला हामीले स्थापना कालभन्दा पहिला जो थियो त्योभन्दा त धेरै खुसी नै छन्. त्योभन्दा पहिला कति बाख्रा मरेको अनि कुन रोगले मरे र हाम्रो यो बाख्रा उत्पादनमा रास किन आनन् भन्ने कुराहरू त पहिलाका भन्दा धेरै राम्रो भएर अहिले धेरै नै खुसी छन्. अब नयाँ किसान यदि सहकारीमा आबद्ध भएर बाख्रा पाल्न चाहन्छ भने तपाईँहरूबाट पाउने सेवा सुविधा राज्यले दिने त छुट्टै कुरा भयो. छुट्टै कुरा हो. अब अनुभवको कुरा पनि साटासाट गर्न पाइने भयो होइन? पाइने. नयाँ युवा किसानहरू पनि अब सहकारीमा आबद्ध भएर ल दाइ हामी पनि बाख्रा पाल्न पऱ्यो, हामीलाई पनि सहयोग गर्नु पऱ्यो भनेर कतिको आएका छन् दाइ तपाईँहरूसम्म? आइरहेको नि छन्, बाख्रा पालिरहेको नि छन्. हजुर, र उहाँहरूलाई हामीले जाने बुझेका मात्रै होइन कि यदि उहाँहरूलाई चाहिँ कुनै अब आर्थिकको समस्या पऱ्यो भने हामीले बाख्रा पैसो कार्यक्रम गरेर हुन्छ कि क्यारेर हुन्छ उहाँलाई सहयोग गर्ने चाहिँ जमरको साथै गरिरहेको पनि छौँ. जस्तै यो अहिले भर्खरै हजुरले भन्नुभयो यो बाख्रा पैँचो कार्यक्रम भन्नाले कस्तो कार्यक्रम छ यो? उहाँलाई हामीले अब जस्तै एउटा बाख्रा माउ अथवा पाठापाठी एउटा बाख्रा दियो भने उसले 2 वर्ष पछाडि उसकै वेट अनुसारको बाख्रा फिर्ता गरी पुग्ने गरी अरू उसैको हुन्छ. अरू उसैको हुन्छ.
जस्तै बाख्रा पैँचो अनुसार सहकारीले एउटा माउ दिन्छ अथवा पाठापाठी पछि बोका दिन्छ अनि दुई वर्षसम्म उसले पाल्ने अनि त्यसपछि त्यही वेट बराबरको बाख्रा दिए भयो बाख्रा दिए भयो त्यसपछि जन्मेका पाठापाठी उसैको बरा राम्रो रहेछ नि त यो त है सहकारीले दिने कि व्यक्तिगत तपाईँहरू जस्तो होइन सहकारीबाट नै हुन्छ हामी चाहिँ अब ठुला किसानहरूले पनि त्यो दिन दिने एउटा माध्यम पनि बनाएको छौँ हो जस्तै को कोले यो बाख्रा पैँचो कार्यक्रमबाट बाख्रा पालेका छन् त यहाँ त अहिले हलसाले त धेरै त छैनन् दुई चारजना छन्जना त उहाँहरूले चाहिँ हामीले पैँचो कार्यक्रम दिने भन्ने एउटा घोषणा गर्दाखेरि लगभग हामीले चाहिँ हाम्रो सहकारी मार्फत गत 78-79 एउटा उसमा चाहिँ हाम्रो प्रोग्राममा हजुर बाख्रा पैँचो कार्यक्रम गर्दाखेरि हामीले जस्तै 27 घरलाई लामिदो हुने गरी विपन्न वर्ग र अलिकति निमुखा उहाँलाई चाहिँ यो पैँचो कार्यक्रम चाहिँ प्रवाह गरेको थियो है उनीहरूले राम्रैसँग पाले कतिले पालेका छन् कतिले अब अब जस्तै बाख्रा पैँचो कार्यक्रम लिएर गयो दुई वर्षको बिचमा कालगतिले त्यो बाख्रा मर्यो उसले सोचेअनुसार भएन तपाईँहरूले पनि जे भनेर दिनुभएको थियो त्यो अनुसार भएन भने उसले फेरि बाख्रा दिनुपर्ने दण्ड जरिवाना दिनुपर्ने त्यस्तो हुन्छ हुँदैन हुँदैन त्यो मिना त्यो मिना हुन्छ होइन तर उसले राम्रोसँग पाल्यो भने त नहुने भन्ने छैन कुरो भएन बाख्रा पैँचो कार्यक्रम अन्तर्गत उसले कतिवटासम्म बाख्रा पाउँछ त एउटा किसानले पर व्यक्ति एकै एउटै एउटै अरूहरूले खरिद अरूहरूले खरिद गर्नु पर्यो अब कम्तीमा पनि चारवटामा हौ दसवटा टोटल बाख्रा पुर्याउनको लागि त उसले स्टार्टिङमा चारवटामा बनाउनु पर्यो एउटा पैँचो कार्यक्रममा बाख्रा पाउँछ यदि अब सहकारीमा अनुदानको एउटा आशा राखेमा सुरुमा अनुदानहरू जस्तै खोर सुधारमा पनि तपाईँहरू पारिदिने कुरो भयो होइन हजुर हजुर त्यसमा चाहिँ उसले कस्तो खोर बनाउनुपर्छ के गर्नुपर्छ अनुदान पाइसकेपछि त्यो हामी सहकारीका अलिक शीर्ष व्यक्तिहरू अब पदाधिकारीहरू बसेरै उहाँलाई कस्तो खालको बनाउँदा ठिक हुन्छ र सुपथ अब खर्चमा थोरै खर्चमा राम्रो खोर कसरी बनाउने भन्ने एउटा डिजाइन बनाएर हामी आफैले सहयोग गरेर एउटा प्राविधिक सहयोग गरेर हामीले उहाँलाई बनाउने एउटा तरिका नै सिकाइदिन्छौँ र खर्च कममा उहाँले बाख्रा कसरी उत्पादन गर्ने कस्तो खालको खोर बनाउने भन्ने तरिकाहरू हामी आफै सिकाउँछौँ त्यो त एकदमै अझ राम्रो भयो होइन थोरैभन्दा थोरै लगानीमा आफ्नै स्रोत साधनको प्रयोग गरेर कसरी खोर बनाउन सकिन्छ भन्ने कुरा तपाईँहरूले अब आफूले जानेको बुझेको सिकाइदिने कुरो भयो अनि जस्तै अब बाख्रा पाल्दै गर्दाखेरि बाख्रा बिमारी भयो रोगी भयो भने त्यसमा पनि सहकारीले केही गर्छ सहकारीले चाहिँ त्यो हामीले अहिले हलसम्म त्यो उस्तो गरेका छैनौँ तर हामी त्यसमा चाहिँ बाख्रा पालेरै अलिकति रोग सम्बन्धी ज्ञान भएका हामी चाहिँ ठुला किसानका हामी जस्तै दुई चारजना हाम्रो साथीहरू छन् हामी जसले सकिन्छ उसले चाहिँ उसको बाख्राको एउटा रेखदेख अब परीक्षण गरेर हामीले सक्ने हामी आफै सहयोग गर्छौँ नसक्ने चाहिँ जिल्ला भेटनेरी अथवा हाम्रो वडा यो भेटनेरी कार्यालय त्यहाँ सम्पर्क गरेर तुरुन्त औषधि उपचार गर्दा अगाडि बढाउने एउटा प्रक्रिया हामीले बढाइरहेको छौँ अब किसानले सहकारीमा आबद्ध भएर बाख्रा पाल्यो तपाईँहरूको सल्लाह सुझाव अनुसार उसका बाख्रा पनि राम्रा भयो पाठापाठी हुर्कँदै गए अब फेरि उसलाई समस्या उसलाई कहाँ लगेर बेच्ने भन्ने त्यसमा सहकारीको हात हुन्छ कि हुँदैन सहयोग गर्दैन उहाँले आफै बेच्न सक्नुहुन्छ नि उहाँले बेच्न सक्नुहुन्छ सकेको मूल्य पाउनुहुन्छ यदि मेरो बाख्रा बिकेन क्यार्ने होला भनेर सहकारीमा सूचना दियो भने हामी आफू पनि त्यो बाख्रालाई चाहिँ बिक्री गरिदिने हामी प्रक्रिया मिलाइदिन्छौँ सहकारीले बजारको व्यवस्थापन पनि गरिदिन्छ बाख्रा पैँचो पनि दिन्छ बाख्रा किसानले उत्पादन गर्छन् गर्छ गोठ कसरी बनाउने भनेर तपाईँहरू जस्तो अब 15-17 वर्षदेखि बाख्रा पालिरहेका किसानहरूले सल्लाह सुझाव पनि दिने कुरो हो होइन त नि त्यसपछि उत्पादन भएका बाख्राका खसी बोकाहरू पनि बजारसम्म पुर्याइदिने व्यवस्था पनि गरिदिनुहुन्छ कहाँ जान्छन् त अब यहाँ तपाईँको 60-70 किसानले पालेका बाख्राका खसी बोका अब तपाईँहरू सहयोगको हाराहारीमा पाल्ने किसानहरू पनि हुनुहुन्छ यति धेरै मात्रामा पालिएका बाख्राका खसी बोका कता लगेर बेच्ने गर्नुहुन्छ
हाम्रो के पर्सेंट लगभग 35-40% चाहिँ यहाँ स्थानीय सरकारमा खपत हुन्छ अनि त्यही 55-60 पर्सेंट अथवा 65% सम्म भन्नु हामी चाहिँ पोखरामै पोखरातिर निर्यात गर्छ पोखराबाट नजिक छ है नजिक छ कति किलोमिटरको दूरी रे हजुरहरु हाम्रो 13 किलोमिटर जम्मा पोखरामा लग्यो भने त नबिक्ने भन्ने छैन कुरै भएन अझ त्यसमा किसानले सक्छ भने आफै पनि लान सक्छ बेच्न पाउने भयो तपाईहरुले यहाँ बाख्रा खसी बोका मासुको व्यापारीलाई बेच्ने प्रजननको लागि अरु किसानलाई बेच्ने कुरा त भयो अब त खसी बोकालाई काटेर आफ्नै ब्रान्ड बनाएर सहकारीको समूहको ब्रान्ड बनाएर ड्राई मिटहरु सेकुवाहरु अचारहरु बेच्ने योजना पनि छ भन्ने सुनेको थिएँ कि मैले त्यस्तो त्यो त्यो चाहिँ हाम्रो सहकारी मार्फत भन्दा पनि हाम्रो चाहिँ यो भन्दा पहिलाका हाम्रो भूतपूर्व अध्यक्ष दुर्गा गुरुङ ज्यूकै सरसल्लाहमा उहाँको एउटा अध्यक्षतामै भनौ उहाँले एउटा टिम बनाउनु भएको उहाँले चाहिँ हाम्रो स्थानीय सरकारमा भइरहेको बाख्रा र बिक्रीबाट अलिकति आपस बिक्रीमा चाहिँ अलिकति समस्या आइपर्छ कि भनेर उहाँले एउटा टिम बनाउनु भएको त्यसमा चाहिँ उहाँले अब पोखरामा पहिलो चोटि यो सुकुटी आचार लगायतका विभिन्न प्रक्रियाका मासुहरू बनाएर देश विदेशमा पठाउने एउटा योजनाको साथ उहाँले एउटा टिम बनाउनु भएको छ भन्ने मैले नि जानकारी पाइसकेको छु हामीलाई नि खुसी छ र उहाँले चाहिँ हाम्रो सहकारीलाई पनि त्यसमा चाहिँ सहकार्य गरेर अगाडि जाने हुनेछ भन्ने लाग्दछ मलाई त्यो भयो भने अझ राम्रो अझ राम्रो किसानले बाख्रा पाल्छन् बजारको पनि व्यवस्था छैन चरनको पनि अब जङ्गल लगेर चराउन सकिँदो रहेछ हैन तथापि अब त्यहाँ बाघको आक्रमण लगायतका चुनौतीहरू त छँदै छन् आय आर्जन चाहिँ कतिको बढेको छ त किसानहरूको बाख्रा पालेर गाउँमै अडिने अवस्था छ कि छैन दाइ अहिले व्यावसायिक रूपमा बाख्रा पालियो भने के अब बाख्रा भन्ने कुरा यस्तो हो कि अब भने पहिलाका बुढापाकाले भन्थे कि लामो बाटो जाने कि बाख्रा पाटो फाल्ने भनेर एउटा उखान त छँदैछन् तर यो बाख्रामा चाहिँ हामीले गर्न सक्यो भने उत्पादन र रास पनि राम्रै छ अनि आत्मनिर्भर पनि हुने कुरा नै भयो तर यसलाई हेलचक्राइ गऱ्यो भने यसले चाहिँ अलिकति अब जीवनस्तर पनि खस्काउँछ र त्यसको आय स्रोतको पनि तलै झर्छन् तर चाहिँ यसमा गर्छु भन्ने युवाहरूले म गर्छु भने एउटा भित्रबाट भित्र मनबाट जागरुक भएर बढ्यो भने यो सम्भव छ राम्रो छ त्यस्ता तपाईँको सिको गरेर सहकारीका अग्रज किसानहरूका पुराना किसानहरूको सिको गरेर बाख्रा पालेका तपाईँका दाजुभाइ दिदीबहिनीहरू सफल भएको छन् गाउँमा सफल भएको छन् है अब घर परिवार चलाउनै गाउँ छोडेर जानुपर्ने अवस्था छैन त्यो पनि त राम्रो भयो नि होइन नयाँ किसानलाई तपाईँ त्यो सहकारीको अध्यक्ष भएको नाताले पनि अब के आह्वान गर्न चाहनुहुन्छ त अबको नयाँ किसानहरूलाई मैले एउटा आह्वान र मेरो एउटा सुझाव अब वैदेशिक रोजगारमा कति जान त गइरहेको नि छन् जाने सोच पनि होला नि तर यहाँ गऱ्यो भने अलि लामो दीर्घकालीन र आफ्नो जान परिवार र आफ्नो देशमा आफ्नै भूमिमा आफ्नै माटोमा जसो तसो अब धेरै किन खानु परेर र थोरै खाएर भने सन्तुष्ट रहने एउटा वातावरण नै रहन्छ र यसले चाहिँ भोलि हाम्रो पिँढीहरूलाई हाम्रो बालबच्चाहरूलाई एउटा सन्देश के दिन सकिन्छ भने यदि हाम्रो बाबुबाजेले यो गर्दै जाँदा उहाँले त हाम्रो यो ठाउँमा टिक्न सक्ने अवस्था भयो जीवन यहाँ गुजारो गर्ने अवस्था हो हामीले पनि यसलाई चाहिँ सिकेर अगाडि जान सकिन्छ नि भन्ने सोच रहोस् र त्यो एउटा वातावरण बनाउनु पर्छ भन्ने मैले उहाँहरूलाई चाहिँ सूचना जाहेर र प्रवाह गर्न चाहन्छु राज्यले दिएको अनुदानमा सहकारीमा आबद्ध भएर किसानहरूले पाउने कुरा त तपाईँहरूले पहल गरिदिनुहुन्छ किसानको अवस्था हेर्नुहुन्छ अब पोहोर परार त्यसले पाएको थियो भने अहिले यसले पाउनुपर्छ भनेर तपाईँहरूले भनिदिनुहुन्छ पाउने कुरा त्यो भयो सहकारीको आफ्नै कोष मार्फत तपाईँहरूले गरेको बचत मार्फत पनि किसानहरूले त्यस्तो ऋण लिन पाउने सहुलियत दरमा त्यस्तो केही छ कि छैन छ कतिसम्म लिन पाउँछन् कसरी छ प्रक्रिया हाम्रो चाहिँ न्यून ऋण लिनेलाई हामीले चाहिँ धितोको कुनै उस्तै गर्दैनौँ धितो राख्नुपर्ने नियमहरू छैन जस्तै
हाम्रो सहकारीमा चाहिँ अब अबद्ध भएर उसको शेयर कति छन् र बचत कति छन् भनेर त्यसले क्याल्कुलेसन गरेर हामी मिनिमम 30,000 सम्मकोलाई चाहिँ हामी धितो प्रवाह गर्दैनौँ. त्यसभन्दा माथि छ भने हामीले चाहिँ अब क्राइटेरिया हेरेर धितो अनुसार नै हामीले उहाँलाई ऋण दिने नियम बनाएको छौँ. त्यसमा पनि हामीले चाहिँ न्यून रूपमै अब ब्याङ्कको चाहिँ पर्सेन्ट धेरै हाम्रोमा छैन. अब त्यही 12%भन्दा माथि हाम्रो जाँदैन. 12%मा हामीले चाहिँ ऋण प्रवाह गरिराखेकै छौँ. किसानले 30,000 सम्मको पुँजी खोज्यो भने त्यसलाई धितो चाहिएन, त्यो चाहियो. तर उसको बचत र सेयर कति छ त्यो हेरे हुन्छ. बचत गर्ने प्रक्रिया चाहिँ के छ? तपाईँहरूले मासिक यति गर्नै पर्ने भन्ने छ कि किसानको अब आफू खुसी मसँग यति छ म अहिले यति राख्छु नि त भन्ने छ कि कस्तो छ? होइन, हाम्रो चाहिँ 500 र 1,000 एउटा क्राइटेरिया राखेको छौँ हामीले. हजुर. अब नियमित मासिक बचत नियमित होइन कि मासिक मासिक चाहिँ महिनाको पहिलो शनिबार हामीले चाहिँ मासिक बचत उठाउने एउटा प्रावधान राखेको छौँ. त्यसमा चाहिँ कतिपय सेयरवालाहरूले चाहिँ 500 बचत गर्छन् भने कतिले चाहिँ 1,000 बचत गर्छन्. हाम्रो 1,000 पनि पाए, नसक्नेले 500 मसँग छैन भने पनि नगर्ने पनि पाए, नगर्ने पनि पाए. तर चाहिँ हाम्रो चाहिँ अनिवार्य बचत गर्ने भन्ने हामी नियम राखेको छ. ए, अनिवार्य नै गर्नुपर्छ, थपिने भयो अर्को महिना होइन त. हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो, तपाईँहरूको सहकारीको बारेमा पनि जानकारी दिनुभयो है. हजुर, त्यसको लागि हिराजङ दाई हजुरलाई धेरै धेरै धन्यवाद छ. मेरो पनि हजुरहरू सबलाई धन्यवाद. दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ. आज हामीले व्यावसायिक रूपमा बाख्रा पाल्ने किसानहरू मिलेर सहकारी संस्था सञ्चालन गरिराखेका छन् र त्यो सहकारी संस्थामा आबद्ध भएका किसानहरू लाभान्वित पनि भएका छन् भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ. यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला. त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ. अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. आज भने कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 मौजाबाट क्यामेरामा नन्दकेश्वरसँगै किरण पौडेल बिदा हुन्छु. हस्, नमस्कार. दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ. यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ. साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला. अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरू आज आउने नै छ.